यस कार्यक्रमका सभापति मेरो हजुरबुवा मिन बहादुर बोहरा, यस नागरिक सञ्जालका अध्यक्ष ज्यू दिनेश सुवेदी ज्यू, पूर्व प्रधान पञ्च श्री हरिप्रसाद पुडासैनी ज्यू तथा सम्पूर्ण उम्मेदवार ज्यूहरू, यहाँ उपस्थित हुनुभएका सबै मिडियाकर्मी ज्यूहरू र मेरो आदरणीय मतदाताहरू र यो ठाउँको स्थानीय बासिन्दाहरू सबैलाई मेरो हार्दिक प्रणाम छ। आज यो देशमा हामी जस्तो युवाहरूलाई बस्ने र यहाँ केही गर्ने अवसर छैन। यो देशमा 50% भन्दा बढी युवाहरू छन् र यो देशको नेताहरूले युवा वर्गलाई नै यहाँ बस्न र यहाँ केही गर्ने अवसर सृजना गरेका छैनन्। आज यो देशमा जति पनि नेताहरू जन्मे सबैले भ्रष्टाचार र यो देशमा सुशासन कायम गरेका छैनन् र हामी आफूले बिजनेस सेक्टरमा हामी आफ्नो योगदान दिइरहेका छौँ। यो देशमा युवाहरूलाई रोजगारी दिएर यो देशको अर्थतन्त्रलाई माथि पुर्याएर, तर यो राजनीतिज्ञहरूले यो देश र यो राजनीतिक चरित्र नै ठिक नभएर हामीले हाम्रो उम्मेदवारी दिएका छौँ र आज यो मञ्चमा उभिँदै गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि, म 30 वर्षको युवा यो काठमाडौँ क्षेत्र नम्बर 2 मेरो उम्मेदवारी दिँदै गर्दाखेरि हाम्रो प्रमुख एजेन्डा छ भ्रष्टाचार र सुशासन कायम गराउने र यो गराउनको लागि जति पनि नेताहरू आए उनीहरूले केही गर्न सकेनन् र अब हामी जस्तो इनर्जेटिक युवाहरू हामी आएका छौँ र हामीले द आइटी कमिसन इन नेपाल भन्ने एउटा आयोग परिकल्पना गरेका छौँ र यसले यो देशको भ्रष्टाचार हटाउनेछ र जति पनि नेताहरू आए यो देशमा सबैले भ्रष्टाचार गरे, सबैले यो देशको दोहन गरे र यो क्षेत्र नम्बर 2 काठमाडौँ जिल्लामा भए पनि यो क्षेत्र नम्बर 2 अति नै अविकसित क्षेत्र छ र यो क्षेत्र नम्बर 2 क्षेत्र भनेको हाम्रो 32 पुतलीदेखि माथि नाङ्लेबारेसम्म छ। हजुरहरू यहाँ उपस्थित हुनुभएको सबैले देख्नुभएको होला, कर्णाली कर्णाली भन्छन् मान्छेहरूले, तर काठमाडौँ जिल्लामा बसेर पनि कर्णालीभन्दा दुर्गम ठाउँ यहीँ छ। यो ठाउँबाट हामीले प्रधानमन्त्री जन्मायौँ, राष्ट्रपति जन्मायौँ, तर उनीहरूले के गरे यो ठाउँबाट? अब हामी जस्तो एडभान्स एजुकेसन पाएर र एक्सपिरियन्स लिएर हामी यो देश अब हाँक्न सक्षम छौँ र हामी अब यो देशको प्रतिनिधित्व गर्न सक्षम छौँ भनेर हामी आएका छौँ र तपाईँहरू यसरी यहाँ उपस्थित भएर सपोर्ट गरिरहनु भएको छ त्यसको लागि सबैलाई फेरि पनि धन्यवाद। अब हामी युवा कसैले रोकिने छैनौँ र कसैले छेकेर छेकिने छैनौँ। हामी यो क्षेत्रमा जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूभन्दा हामी धेरै सक्षम छौँ। उहाँहरूको एजेन्डाहरू हेर्नुहोस्, यहाँ ठुला ठुला राजनीतिक दलहरूले ल्याएको एजेन्डा हेर्नुहोस्। यो देशमा अहिले स्थानीय सरकार छ, त्यसपछि प्रदेश सरकार छ र सङ्घीय सरकार छ। अहिलेको ठुला ठुला दलका एजेन्डाहरू पढ्नुहोस्, उनीहरूले स्थानीय सरकारले गर्ने एजेन्डाहरू ल्याएर जनतालाई फेरि मूर्ख बनाउन खोजिरहेका छन्। हजुरहरूले हेर्नुहोस् र हजुरहरू सबैले हाम्रो एजेन्डा हेर्नुहोस्। हामीले यो देशमा अब कुनै पनि तन्त्र र बात चाहिएको छैन, अब चाहिएको छ अर्थतन्त्र। कसरी हुन्छ? प्रत्येक नागरिकको घर घरमा रोजगारी चाहिएको छ। प्रत्येक नागरिक, प्रत्येक आमा बुवा जति पनि यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूको छोराछोरी प्लस टू र ब्याचलर पढिसकेपछि विदेश जान नपरोस्, विदेशमा गएर लो लेभलको काम गर्न नपरोस् र अब हामी बनाउनेछौँ नीति नियम कि युवाहरूलाई कसरी रोजगारी सृजना गर्ने, कसरी युवाहरूलाई उद्यमी बनाउने,
किनभने विगत 7 वर्षदेखि म आफू पनि एउटा युवा उद्यमी हुँ। मैले जन्माउन सक्छु देशभरि युवा उद्यमी, मैले बनाउन सक्छु देशभरि उचित नीति नियम कसरी युवा उद्यमी जन्माउन सकिन्छ भनेर, न कि कुनै म हतियार उठाएर आएँ र म पार्टीको 20 वर्ष 30 वर्ष झन्डा बोकेँ कुनै हावादारी सिद्धान्तमा भनेर। यो राजनीतिक पार्टीहरू कुनै सिद्धान्तमा चलेका पनि छैनन्। अहिले हेर्नुहोस् यिनीहरूको सत्ता टिकाउने खेल गठबन्धन, हामी आएका छौँ भिजन लिएर। अहिलेको 21st सेन्चुरीमा अब यो देश टेक्नोलोजीले चल्नुपर्छ, आइटी टेक्नोलोजीले चल्नुपर्छ भनेर हामी आएका छौँ। अहिले मोबाइल पनि चलाउन नसक्ने नेताहरू उठेका छन् यो क्षेत्रबाट। अब हजुरहरू आफै विचार गर्नुहोस् कि एउटा 30 वर्षको युवाले यो देशमा कसरी नीति नियम बनाउन सक्छ कि यो हतियार उठाएर आउने र विभिन्न पार्टीको सिद्धान्तहीन विचारधारा बोकेर आउने नेताहरूले। अब हजुरहरूले विचार गर्न जरुरी छ। अब यो देशमा हामी देख्न सक्छौँ यो जति पनि यो क्षेत्रमा बाटोघाटोहरू भने यो क्षेत्रमा खानेपानीको ठुलो समस्या छ। विगत 7 वर्षदेखि हामी हाम्रो बिजनेस सेक्टरबाट खानेपानीको समस्या केही हदसम्म भए पनि हामीले समाजमा सेवा गरिरहेका छौँ। अब हामी सरकारमा गएर यो ठाउँको खानेपानीको समस्या नीतिगत तहबाट र सङ्घीय तहबाट हामी हल गर्नेछौँ र जति पनि पूर्वाधार विकासमा, बाटोघाटो निर्माणमा, तपाईँको कुनै पनि खानेपानी निर्माणमा जति पनि भ्रष्टाचार भइरहेको छ त्यो हाम्रो आइटी कमिसनले त्यसलाई कन्ट्रोल गर्नेछ र सुशासनमा लिएर आउनेछ। आज तपाईँहरू यहाँ उपस्थित हुने जति पनि हुनुहुन्छ, तपाईँले सरकारी डकुमेन्टहरू त बनाउनु भएको छ। सरकारी काम कारवाही गर्नलाई हामीलाई कति धेरै झन्झटिलो बनाइएको छ। हामीलाई कुनै पनि सरकारी काम गर्न पऱ्यो भने 1 घन्टा 2 घन्टामा हुनुपर्ने ठाउँमा अहिलेको 21st सेन्चुरीमा हामीले 1 दिन 2 दिन 3 दिन कुर्नुपर्ने हुन्छ। यस्तो पनि हुन्छ सरकारी कर्मचारी तन्त्र, तिनीहरूलाई ल्यापटप कम्प्युटर छ भनेर थाहा छैन। अहिले तिनीहरूलाई अहिलेको 21st सेन्चुरीमा कस्तो टेक्नोलोजी आइसक्यो थाहा छैन तिनीहरूलाई, र हामी यो परिवर्तन गर्न आएका छौँ। अब यो देशको तपाईँहरूले जन्म दर्तादेखि मृत्यु दर्तासम्म जति पनि कागजी कामहरू गर्नुपर्ने हुन्छ त्यसलाई 1 घन्टाभित्र कम्प्लिट गर्ने हामी नीति नियम बनाउने छौँ। हामी त्यसको पूर्वाधारहरू सबै विकास गर्नेछौँ। र जनताहरूमा ठुला ठुला पार्टीहरूले के भ्रम सृजना गरेका छन् भने यो एउटा स्वतन्त्र सांसद जितेर के गर्छ र भनेर भनेका छन्। तर आज यो मञ्चबाट म भन्न चाहन्छु कि हामीलाई यति धेरै जनताको सपोर्ट छ, हामीले हाम्रो नीति नियम संसदमा लगेर पास गर्नेछौँ र प्रत्येक सरकारी कार्यालयहरूमा हामीले रेखदेख गर्नेछौँ। यो काठमाडौँ क्षेत्र नम्बर 2 को प्रत्येक वडा कार्यालयहरू, प्रत्येक नगर कार्यालयहरू, प्रत्येक प्रदेश कार्यालयहरू, प्रत्येक सङ्घीय कार्यालयहरू, प्रत्येक मन्त्रालयहरूमा हामी रेखदेख गर्नेछौँ। त्यहाँ भ्रष्टाचार र सुशासन हामी मेन्टेन गर्नेछौँ र सबैलाई मोटिभेट गर्नेछौँ। यो 1 लाखदेखि 2 लाख जति पनि सरकारी कर्मचारीहरू छ उहाँहरूलाई हामी खबरदारी गर्नेछौँ। उहाँहरूलाई हामी भ्रष्टाचार गर्नुभयो भने जेलमा लग्नेछौँ, उहाँहरूलाई हामी रेखदेख गर्नेछौँ। एउटा युवा सांसदले सबैलाई हामी रेखदेख गर्न सक्छौँ। हाम्रो इनर्जी हेर्नुहोस्, हाम्रो कन्फिडेन्स हेर्नुहोस् र हाम्रो क्यापासिटी हेर्नुहोस्। हामीले यो देशको प्रतिनिधित्व गर्न सक्छौँ। हामी कुनै पनि वैदेशिक शक्तिहरूसँग हामी झुक्ने छैनौँ। अहिलेका जति पनि नेताहरू छन् यिनीहरूले वैदेशिक शक्तिहरूसँग झुकेर विभिन्न उनीहरूको फेभरमा नीति नियमहरू बनाएका छन् र यो स्टेजबाट म के भन्न चाहन्छु भने हामी कसैसँग पनि झुक्ने छैनौँ। अब हुने मन्त्री प्रधानमन्त्रीहरू उहाँहरूसँग फेस टु फेस हामी कुरा गर्नेछौँ, उहाँहरूसँग हामी भन्नेछौँ तपाईँहरूले के गर्नुभयो यत्रो
वर्षसम्म अब हामी आएका छौँ। अब हामी उचित नीति नियम बनाउने छौँ यो देशलाई 21st सेन्चुरीको हामी नीति नियम बनाउने छौँ। कसरी युवाहरूलाई रोजगारी दिने र कसरी युवाहरूलाई देशभरि उद्यमी बनाउने भनेर, किनभने आजको मेजर समस्या भनेको नै यो देशको अर्थतन्त्र खोक्रो बनाइसके यो भ्रष्टाचारीहरूले। ब्याङ्कमा पैसा छैन, ब्याङ्किङ सेक्टरमा, किनभने सबै कालोबजारी र भ्रष्टाचारबाट यो देशको अर्थतन्त्र खोक्रो हुन लागिसक्यो। हामी बिजनेस सेक्टरबाट हामी आएका छौँ, हामी युवा उद्यमीहरू जन्माउन सक्छौँ देशभरि। कसरी यो देशमा युवा रोजगारीको अवसरहरू सिर्जना गर्न सक्छौँ, हामीले यो क्षेत्रको पुरै रिसर्च गरेको छौँ। यो क्षेत्रको क्षेत्र नम्बर 2 जहाँ म जन्मे हुर्केँ, हजुरहरूसँगै म हुर्केको हुँ, हजुरहरूसँगै म बढेको हुँ र हजुरहरूले अब विचार गर्न जरुरी छ। हजुरहरूले आफ्नो मत परिवर्तन गर्न जरुरी छ। हजुरहरूले अब काठमाडौँ क्षेत्र नम्बर 2 अनुप पोहरालाई खुकुरी क्रसमा मतदान गरेर अत्याधिक बहुमतले जिताउन जरुरी छ, किनभने हजुरहरूले हेर्न सक्नुहुन्छ, हजुरहरूले यो 30 उम्मेदवारहरूमा हजुरहरूले कम्पेयर गर्न सक्नुहुन्छ। ठुला ठुला पार्टीका नेताहरूलाई हजुरहरूले हेर्न सक्नुहुन्छ, जसलाई कुनै मोबाइल पनि चलाउन आउँदैन, जसले विभिन्न 2-4 सांसद भइसके केही गरेनन्, यहाँका सबै बाटोघाटोका प्रोजेक्टका पैसाहरू उहाँहरूले भ्रष्टाचार गर्नुभयो, उहाँहरूले यहाँ खानेपानीका प्रोजेक्टका पैसाहरू उहाँले भ्रष्टाचार गर्नुभयो, उहाँहरूले बिचरा गरिब कृषकहरूको मल ल्याउने पैसाहरूमा भ्रष्टाचार गर्नुभयो, उहाँहरूले यो देशलाई खोक्रो बनाउनु भयो। अब अति नै भयो, अब हामी आएका छौँ, अब हामी युवाहरू आएका छौँ र हामीले उचित नीति नियम सहित आएका छौँ। हजुरहरू सबैले हाम्रो घोषणा पत्र पनि हेर्नुभयो होला कि हामी कसरी परिवर्तन ल्याउन सक्छौँ भनेर। हाम्रो चुनावी नारा नै छ परिवर्तन र आर्थिक समृद्धि। कसरी हुन्छ यो देशमा हामी अब परिवर्तन ल्याएरै छोड्छौँ र प्रत्येक नागरिकको घर घरमा आर्थिक समृद्धि लिएर आएरै छोड्छौँ, त्यसको लागि हजुरहरूले हामीलाई जिताउन जरुरी छ, हजुरहरूले आफ्नो मत परिवर्तन गर्न जरुरी छ। हजुरहरूले अब मेरो हजुरबुवा पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस भनेर होइन कि स्वतन्त्र व्यक्तिलाई जिताउन जरुरी छ। हजुरहरूले मेरो हजुरबुवा पनि एमाले, मेरो बुवा पनि एमाले, अब मै पनि एमाले होइन कि स्वतन्त्र व्यक्तिलाई जिताउन जरुरी छ, किनभने यो कङ्ग्रेस, एमाले, माओवादी यिनीहरू हेर्नुहोस् यो पार्टीगत यिनीहरूको सिद्धान्तमा यिनीहरू चलेका छैनन्, यिनीहरू जस्ट सत्ताका लागि मात्रै लडिरहेका छन्। तपाईँहरूले यो भन्नुपर्ने त थिएन, तर म यो मञ्चबाट भन्दैछु। अब हजुरहरूले हामी जस्तो स्वतन्त्र युवालाई जिताउन जरुरी छ। अब अर्को कुरा पनि के छ भन्दाखेरि यो क्षेत्रबाट 10 स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, त्यसमध्ये पनि तपाईँहरू कम्पेयर गर्नुहोस् को छ सक्षम भनेर, किनभने त्यो 10 पनि धेरै पार्टीबाट परिचालित हुनुहुन्छ। हजुरहरूले त्यो एनालाइज गर्न जरुरी छ, हजुरहरूले त्यो कुरा बुझ्न जरुरी छ। असली स्वतन्त्र अनुप पोहरा खुकुरी क्रसमा तपाईँहरूले अत्याधिक बहुमतले जिताउनु हुनेछ भनेर हामी पूर्ण विश्वासका साथ हामी यो मञ्चबाट घोषणा गर्न चाहन्छौँ। अब तपाईँहरूले विचार गर्न जरुरी छ, अब यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरूले टोल टोलमा, गल्ली गल्लीमा, घर घरमा, वडा वडामा हजुरहरूले हाम्रो विचारहरू सबैलाई सुनाउन जरुरी छ। हामी प्रत्येक नागरिकको घर घर पुगेका छौँ, टोल टोल पुगेका छौँ, उहाँहरूको समस्या हामीले सुनेका छौँ। अब उहाँहरूले
यो ठूला ठूला पार्टीहरू उहाँहरूले सबैले बहिष्कार गरिसक्नुभयो र उहाँहरूले अब अनुपोहरालाई खुकुरी क्रसमा मतदान गरेर विजयी गराउँछु भनेर भन्नुभएको छ र अब धेरै दिन छैन। अब हजुरहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, अब तपाईँहरूले घर घरमा टोल टोलमा हाम्रो विचारहरू पुर्याउन जरुरी छ। तपाईँहरूले सबै यहाँको जति पनि 82,000 मतदाताहरू हुनुहुन्छ, तपाईँहरू एकजुट हुन जरुरी छ, किनभने हामीले यहाँबाट जन्मेको, यही माटोमा जन्मेको, यहीँ हुर्केको, अहिलेसम्म कोही पनि जिताएका छैनौँ। जति पनि बाहिरबाट मान्छेहरू चप्पल पड्काएर आए, उनीहरूले भ्रष्टाचार गरे र यो ठाउँबाट यहाँको साधन स्रोतहरू दोहन गरेर खोक्रो बनाए, त्यसैले हजुरहरूले खुकुरी क्रसमा मतदान गर्न जरुरी छ। र म 30 वर्षको युवा यति धेरै जोस र जागरका साथ आएको छु। तपाईँहरू सोच्नुहोस् म संसदमा पुगेँ भने कति ठुलो परिवर्तन ल्याउन सक्छु। यो जति पनि यो ठुला ठुला पार्टीका अध्यक्षहरू, केपी ओलीज्यूहरू, शेरबहादुरज्यूहरू, प्रचण्डज्यूहरू, उहाँहरूसँग हामी झुक्ने छैनौँ, उहाँहरूसँग फेस टु फेस हामी कुरा गर्नेछौँ र यो देशलाई परिवर्तन गर्नेछौँ। अब यो ठाउँको प्रत्येक मतदाताहरूले यो स्वास्थ्य र शिक्षा जुन छ त्यसमा पनि धेरै ठुलो भ्रष्टाचार भइरहेको छ। हामीले लेटेस्ट कोरोनाको महामारीमा पनि हामीले देख्यौँ कति धेरै भ्रष्टाचार भयो, मान्छेहरूले भ्याक्सिन नपाएर धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्यो, स्वास्थ्य नपाएर धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्यो। यो कसले गर्दा हो यो तपाईँहरूले बुझ्न जरुरी छ। यो यही ठुला ठुला दलका नेताहरूले गर्दाखेरि हो। यिनीहरूले मान्छेको एकदमै संवेदनशील यो स्वास्थ्य जस्तो सेक्टरमा पनि भ्रष्टाचार गरेर यिनीहरूले हजारौँ मान्छे मारे। यिनीहरूले एउटा कुनै बाहिरी देशबाट आयातित एउटा सिद्धान्तको लागि 17,000 मान्छे मारे। तपाईँहरूले अब सोच्न जरुरी छ, हाम्रो राजनीतिक एजेन्डा नै छ परिवर्तन र आर्थिक समृद्धि। अहिले सबैलाई चाहिएको भनेको आर्थिक समृद्धि हो, अहिले यो देशलाई चाहिएको भनेको नेताहरूमा परिवर्तन हो र तपाईँहरूले परिवर्तन गर्नको लागि पहिला आफ्नो मत परिवर्तन गर्न जरुरी छ र तपाईँहरूले खुकुरी क्रसमा मतदान गर्न जरुरी छ र हामी उचित भिजनसहित आएका छौँ। अहिले हामी आइटी टेक्नोलोजीको भिजनसहित आएका छौँ र जति पनि बिजनेस सेक्टरहरू छ यो देशमा, कृषि, टुरिज्म र धेरै अरू बिजनेस सेक्टरहरूमा हामीले उचित नीति नियम बनाएर यो देशलाई समृद्धिको उचाइमा पुर्याउन सक्छौँ। अब यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।